Hello and namaste and very good evening, very good morning, ladies and gentlemen. I've been carried away. All right, it's live. So you know what a live is all about. All right, welcome one more time. ChiyaGuff ma तपाईलाई फेरि स्वागत, अभिवादन. म विवेक खतिवडा. As always, हामी आउने गर्छौँ live तपाईसँग कुराकानी गर्नको लागि. And हामीसँग एकजना guest हुनुहुन्छ. Talking about him, ladies and gentlemen. He is the former player, national player, जसले नेपाली राष्ट्रिय टिमबाट खेलिसक्नु भएको छ. उहाँका थुप्रै नेपाली राष्ट्रिय क्रिकेट टिमका अहिलेका जुन फर्म प्लेयर साथीहरू छन् र एउटा स्पोर्ट्स एन्टरप्रेन्योरशिपलाई अगाडि बढाउने काममा उहाँ निरन्तर लागिरहनु भएको छ. मोरल अफ द स्टोरी इज नेपाली क्रिकेटलाई डायस्पोरामा भनौँ र एउटा अन्तर्राष्ट्रिय मञ्चमा कसरी अगाडि लिएर जान सकिन्छ भन्ने काममा उहाँ अहोरात्र मेहनत गर्नुहुन्छ. भेरी गुड फ्रेन्ड अफ माइन्ड, लेडिज एन्ड जेन्टलमेन. उहाँसँग आज हामी कुराकानी गर्नेछौँ इन्टायर अबाउट नेपाली क्रिकेट, हाम्रो क्रिकेटलाई कसरी अगाडि बढाउन सकिन्छ, के कुराहरू अब उहाँले प्लान गरिरहनु भएको छ त्यो बारेमा हामी कुराकानी गर्नेछौँ. तर उहाँ को हुनुहुन्छ त्यसको लागि त्यो जानकारी पाउनको लागि एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ. सो हामी एकैछिनपछि आउनेछौँ. स्पी देयर. There you are, ladies and gentlemen. We have the man himself, Mr. Aamir Akhtar. Welcome to our show, Aamir. Hi, good morning. Good morning. How are you? Good, man. Chiya कतिको मन पर्छ आमिरलाई? You like tea? Always. I mean, बिहान Guff गरे भने त obviously starts with tea only. Yes. So you आज प्रोग्रामको नाम पनि ChiyaGuff. So हामी चिया खाँदै आज धेरै कुराहरू गर्नेवाला छौँ. So पहिला हामी यो टी cheers गरौँ. Long time हामीले नभेटेको कुराकानी पनि ठ्याक्क यो इन्टरभ्यू एट द राइट टाइम बिकज हाम्रो रमजान हिजो मात्रै सक्यो. यस, ईद मुबारक है आमिर, ईद मुबारक. थ्याङ्क यू. अदरवाइज यो चिया गफ गर्न चाहिँ विथ चिया वाज भेरी डिफिकल्ट एन्टिल यस्टरडे. थ्याङ्क यू. अलराइट, सो अब हामी बेसिकली अब आज यहाँ हाम्रो बसाइ यो गफ गाफ भनेको इन्टायरली फर क्रिकेट. आज हामीले नेपाली क्रिकेट कुराकानी गर्छौँ. हामी पहिला पनि नेपाली क्रिकेटसँग नजिक भएको मान्छे, नेसनल टिममा खेलिसकेको मान्छे र नेपाली क्रिकेटलाई एकदम नजिकबाट बुझेको मान्छेको रूपमा म लिन्छु आमिर अख्तरको कुरा गर्ने हो भने. सबभन्दा पहिला सुरुवात नेपाली क्रिकेटबाटै गरौँ. के छ, कता जाँदैछ नेपाली क्रिकेट यहाँको बुझाइमा, यहाँको ठम्माइमा? अहिले के भन्न मिल्छ भने क्रिकेटलाई दुई तरिकाले हेर्नुपर्छ. एउटा चाहिँ क्रिकेट टिमको पर्फर्मेन्स, नेपाली टिमको, अनि एउटा चाहिँ ओभरअल प्रोग्रेस अफ क्रिकेट अराउन्ड इट कि द्याट्स भेरी इम्पोर्टेन्ट. आई वुड अलवेज से क्रिकेट टिमको पर्फर्मेन्स एकदम राम्रो भइरहेछ. जस्ट टु लेट यु नो अगेन एन्ड रिमाइन्ड सबै भ्युवर्सहरूलाई कि नेपाल क्रिकेट टिमको ऱ्याङ्किङ आइसिसीमा इन T20 आजको डेटमा रिभल्भ्स अराउन्ड 12th or 13th. इट्स डाइनामिक. दिस इज यो चाहिँ हाम्रो कुनै पनि स्पोर्ट्सको सबभन्दा ग्लोबल लेभलमा ऱ्याङ्किङ राम्रो हो. एन्ड आइ एम श्योर इभन यु वुड बी सरप्राइज्ड टुडे दो यु फलो नेपाली क्रिकेट क्लोजली. एन्ड लट अफ पिपल आर नट अवेयर कि नेपालको T20 मा ग्लोबल ऱ्याङ्किङ भनेको 12th हो या 13th हो भनेर. इट्स अ म्याटर अफ प्राइड. यो कुरा चाहिँ धेरै मान्छेलाई थाहा पनि छैन, अवेरनेस पनि छैन. आई डोन्ट थिङ्क इभन हाम्रो बोर्डलाई पनि त्यस्तो अवेरनेस चाहिँ यो कुराहरूमा थाहा छ भनेर. एन्ड हामीले चाहिँ यसमा अरू मेहनत गर्नुपर्छ कि वेयर वी क्यान गेट द ऱ्याङ्किङ इन सिङ्गल डिजिट, द्याट मिन्स अराउन्ड 9 or 8. यसमा पनि बुझ्नुहोस् कि आउट अफ 12 10वटा कन्ट्रिजहरू चाहिँ टेस्ट नेसन छ कि, द्याट मिन्स इन इन्डिया, अस्ट्रेलिया, पाकिस्तान, वेस्ट इन्डिज. So they have taken all this 10 ranking around that area. And maybe we are much better. I mean, to be honest, T20 मा even हामी टेस्ट नेसन आइल्यान्ड भन्दा पनि हामी राम्रो छौँ कि T20 मा. इट्स अ म्याटर अफ प्राइड. त्यो लेभलमा कुरा गर्दाखेरि चाहिँ इट्स भेरी गुड. अफ कोर्स वी आर डुइङ भेरी भेरी वेल. पोटेन्सियल पनि थाहा हुन्छ कि हामी कहाँ गइरहेछौँ. एन्ड देयर इज अनदर एरिया द्याट वी आर स्टिल भेरी ल्याकिङ, एन्ड द्याट इज त्यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, डोमेस्टिक क्रिकेटको म्यानेजमेन्ट,
धेरै कुराहरू छ कि क्रिकेट टिमले मात्रै पर्फर्मेन्स गरेर क्रिकेटको विकास चाहिँ हुँदैन, त्यसको वरिपरि सबै विकासमा चाहिँ जानु पर्यो। क्रिकेटलाई डिसेन्ट्रलाइज पनि गर्नु पर्यो, देयर लट अफ फ्याक्टर्स। डिसेन्ट्रलाइज क्रिकेट नेपालभरिमा लग्नु पर्यो, अहिले चाहिँ क्रिकेट एकदम सीमित छ काठमाडौँमा। सो आई थिङ्क देयर इज अ लट अफ डिस्प्यारिटी बिट्विन द नेसनल टिम पर्फर्मेन्स एन्ड द ओभरअल पर्फर्मेन्स। Okay. Aamir Akhtar is known as the very spartan and very vocal regarding the things of the cricketing events and all. यहाँले एउटा एकदमै ठुलो इभेन्ट जसले चाहिँ नेपाललाई इन्टरनेसनली चिनाउनलाई मद्दत गरेको छ, द्याट इज EPL। यहाँको कम्पनीले गरिरहेछ, यहाँ आफै संलग्न भएर गरिरहनु भएको छ। एउटा कुरा यहाँनिर के आइरहेछ भनेपछि एउटा कुरा मलाई जान्न मन लागेको र यहाँले त्यो इभेन्ट गर्दाखेरिको कुरा हो, नेपाली क्रिकेट बोर्डले कुनै पनि लिग गराउँदा नेपाली क्रिकेट टिमलाई लिएर आउँदाखेरि जुन स्तरको स्पोन्सरसिप हुनुपर्ने हो त्यो स्पोन्सरसिप उहाँहरूले पाउनुहुन्न। तपाईको EPLमा त्यति ठुल्ठुला स्पोन्सरसिपहरू आउँछन्, त्यसको रिजन चाहिँ के हो? के हुन्छ भने एनी स्पोर्ट इज स्टिल यो इन्टरटेनमेन्ट इन्डस्ट्रीको एउटा पार्ट हो। एन्ड तपाईँलाई पनि थाहा हुन्छ, बिकज यु अल्सो cater entertainment in some capacity in your television. Sports चाहिँ एउटा इन्टरटेनमेन्ट इन्डस्ट्रीको एउटा पार्ट हो कि यो कुनै बाध्यताले कसैले स्पोर्ट्स गर्ने होइन कि गीतामा या कुरानमा लेखेको छ भने यु हेभ टु प्ले क्रिकेट, इट्स नट लाइक द्याट। सो वी हेभ टु अन्डरस्ट्यान्ड कि वाइ, किन मान्छेलाई क्रिकेटमा इन्ट्रेस्ट हुनु पर्यो, वाइ। आई मिन या फाइन, हामीसँग राम्रो क्रिकेटर्सहरू छन्, खेलिरहेछन्, बट टु गिभ देम अ गुड प्लेटफर्म त्यो पनि इक्वली इम्पोर्टेन्ट हो, लाइक आई सेड। And why would people want to invest money Nepali cricket ma unless if they don't see the value for it? Sponsors le mileage hercha, त्यसको complete overall experience हुन्छ, brand लाई कसरी engage गर्ने क्रिकेट सँग। सो मैले चाहिँ आफै पनि एउटा एडभर्टाइजिङ मार्केटिङको स्टुडेन्ट भएर त्यो कुरा चाहिँ एन्ड देन क्रिकेट खेलिसकेपछि सो स्पोर्ट्सलाई पनि त्यो हिसाबमा भित्रसम्म बुझ्ने टेक्निकल फ्याक्टर्सहरू एन्ड देन आफ्नो पनि एउटा क्वालिफाइड एडभर्टाइजर मार्केटर भएर चाहिँ अलिकति मलाई लाग्छ कि आई हेभ एडभान्टेज। सो यु हेभ टु प्याकेज इट नाइसली, क्रिकेट फ्याक्टर एन्ड द इन्टरटेनमेन्ट फ्याक्टर, एन्ड देन यु गो टु एनी स्पोन्सर्स। सो उनीहरूले पनि वेन दे इभ्यालुएट द होल थिङ, उनीहरूलाई चाहिँ राम्रो लाग्छ प्याकेज, ओके वी वान्ट टु बी अ पार्ट अफ इट। हामीले जहिले पनि स्पोन्सर्सलाई चाहिँ वर्ड युज गर्छौँ कि दिस इज अ इन्भेस्टमेन्ट द्याट यु आर डुइङ, सो दिस इज नट समथिङ द्याट यु प्लिज सपोर्ट अस। यस अफकोर्स सपोर्ट चाहिँ दुइटै तर्फबाट हुनु पऱ्यो, क्रिकेटलाई पनि सपोर्ट ब्रान्डसँग हुनु पऱ्यो, ब्रान्डले पनि सपोर्ट चाहिँ स्पोन्सरसँग हुनु पऱ्यो, क्रिकेटसँग हुनु पऱ्यो। सो हियर वी से द्याट यु इन्भेस्ट विथ अस। तपाईँले जस्तो इन्भेस्टमेन्ट गर्नुहुन्छ टिभीको माध्यमबाट या कुनै प्रोग्रामको माध्यमबाट, बिलबोर्ड्स, प्रिन्ट एड्स, त्यस्तै गरी हामीसँग पनि इन्भेस्ट गर्नुहोस्। सो वेन वी गिभ देम द्याट प्याकेज, त्यो राम्रोसँग दिन्छ भने स्पोन्सर्स त्यो हिसाबमा अट्र्याक्ट चाहिँ हुन्छ। मेबी दिस इज द रिजन द्याट हामीले चाहिँ वी आर एबल टु एक्सप्लोइट इट बेसिकली, not only domestic sponsors. EPL works, I think, around 70% with our global sponsors. Yes. And then you also have to work with the mileage, the broadcast, the production, territories, then they get attracted. Yes, that's how it is. अब हामी EPL को कुरा गर्यौं, एउटा हामी क्लिप तर्फ लाग्छौं र त्यसपछि हामी कन्भर्सेसनलाई फेरि पनि जारी राख्छौं। Yes, so EPL अब हुँदाखेरि जहिले पनि टक अफ द टाउन भइरहेको हुन्छ, त्यो कुराले त्यो बारेमा त्यो चर्चा हुँदाखेरि साहिद अफ्रिदी जस्ता प्लेयर हैन, एउटा उहाँ त सबैले चिने, तर अरू पनि धेरै नामहरू छन् जुन चाहिँ आएर नेपाली क्रिकेटरहरूसँग एउटै टिममा बसेर एउटै ड्रेसिङ रुम सेयर गरेर खेल्दाखेरिको त्यो अचिभमेन्ट, नेपाली क्रिकेटरहरू जो चाहिँ अब इमर्जिङ हुनुहुन्छ, कतिपय क्रिकेटरहरू हामीले देख्छौँ जो चाहिँ एज ग्रुपबाट आउनु भएको छ, टिममा पर्नु भएको छ, धेरै कुराहरू सिक्न पाउनुहुन्छ। यो कुराले पनि तपाईँलाई एउटा काइन्ड अफ एउटा अर्कै किसिमको आनन्द दिँदो होला नि। मैले पनि एउटा यस्ता भेटरान प्लेयरसँग नेपाली क्रिकेटरलाई जोड्ने काम गरिरहेको छु भन्दाखेरि कति बेलामा जेलस पनि हुन्छ, बिकज एउटा कुनै पनि स्पोर्ट्स पर्सन, क्रिकेट यस ले, सो स्पोर्ट्स पर्सन नर्मली
दे आर ड्रिमर्स उनीहरूले सपना बोकिरहेको हुन्छ अनि त्यो सपनामा काहीँ न काहीँ चाहिँ कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा चाहना चाहिँ हुन्छ कि बिकज दिस वाट स्पोर्ट्स टिचेस यु आई मिन लाइक आई सेड कुनै पनि स्पोर्ट्स चाहिँ बाध्यताले खेल्दैन इट्स बिकज यु वान्ट टु अचिभ समथिङ इन लाइफ यु वान्ट टु ड्रिम आई मिन वी ह्याड अ पञ्च लाइन लास्ट टाइम कि हाम्रो डेयर टु ड्रिम भन्ने जुन थियो इट्स बिकज समवेयर वी आर कनेक्टेड टु ड्रिम्स सो नर्मली स्पोर्ट्स पर्सन आर गुड ड्रिमर्स दे वान्ट टु अचिभ एन्ड दिज हिरोज जुन हामी खेल्दाखेरि वाट एभर स्पोर्ट्स यु टेक इट सो सबैको स्पोर्ट्स आइकनहरू हुन्छ बिकज तपाईँले उहाँहरूले टेलिभिजनमा देखिराख्नुहुन्छ यु वान्ट टु कपी देम यु वान्ट टु बी अराउन्ड यु वान्ट टु प्ले लाइक देम एन्ड वेन आफ्नै कन्ट्रीमा क्लबमा टिममा जब उनीहरू आएर यहीँ नेपालमा खेलिरहेछन् भने 15 days EPLको इभेन्ट हुन्छ एन्ड देन 1 week बिफोर ट्रेनिङहरू हुन्छ सो तपाईँले मोर लेस 20-25 दिन तपाईँले स्पेन्ड गर्दै हुनुहुन्छ एन्ड देन द कनेक्टिभिटी द्याट यु गेट विथ देम इज अमेजिङ राइट एन्ड म पनि एउटा स्पोर्ट्स पर्सन भइसकेपछि त मलाई पनि लाग्छ कि ओहो उहाँसँग खेल्दाखेरि आई वुड हेभ डन दिस म यस्तो गर्थेँ होला आई थिङ्क द सेम सेन्टिमेन्ट गोज टु द यङ्गर वान्स राइट आई मिन सम वान जस्ट इमेजिन तपाईँले कि झापाबाट आएको छ कुनै क्रिकेटर जस्ट भर्खर 17 वर्षको केटा छ अर समवेयर फ्रम द फार वेस्टबाट आउनु भएको छ अनि उसको आफ्रिदी probably 44 or something. So he grew up with Afridi stardom. Yes. And then ऊ यही आएर एउटै क्लबमा खेलिरहेछ भने जस्ट इमेजिन उसको जुन मनमा र उसको जुन एक्साइटमेन्ट हुन्छ कतिको राम्रो हुन्छ त्यो चाहिँ एउटा पार्ट भयो बट द ट्रान्सफर जुन स्किल ट्रान्सफर भइरहेको छ जुन एक्सपिरियन्स सेयरिङ लेट्स से आफ्रिदी और केजरिक विलियम्स और हुएभर दिस टप क्रिकेटर्स आएर जुन गर्दै हुनुहुन्छ उहाँसँग यङ्स्टर्सहरूलाई त्यो एउटा चाहिँ लेगेसी बिल्ड भइरहेछ एन्ड हामीले चाहिँ इपीले पनि चाहना गरेको यही हो कि वे वी गेट पिपल अन बोर्ड एउटा कम्युनिटीलाई हाम्रो डिफ्रेन्ट कम्युनिटिजलाई हामीले जोड्नुपर्छ डिफ्रेन्ट एक्टिभिटिजमा चाहिँ लग्नुपर्छ अफकोर्स उनीहरूलाई नेपाल चिनाउनुपर्छ अलिक डिफ्रेन्ट हिसाबमा एन्ड भाइसे वर्सा हाम्रो खेलाडी पनि उनीहरूसँग चिन्नु पर्यो बुझ्नु पर्यो हाउ दे बिकेम द्याट आइकन अर द्याट लेजेन्डरी फिगर कसरी आयो त्यतिकै आउँदैन हार्डवर्कको कुराहरू छ स्किल सेयरिङको कुराहरू छ सो हामीले चाहिँ एउटा रोल चाहिँ आई जस्ट फिल द्याट इपिएल इज डुइङ अ भेरी प्रोडक्टिभ रोल इन द्याट रिगार्ड यस अलराइट सो हामी कन्भर्सेसनमा छौँ लेडिज एन्ड जेन्टलमेन र पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको सो ब्रेकपछि हामी आउनेछौँ यो कन्भर्सेसनलाई जारी राख्नेछौँ आज हामीसँग हुनुहुन्छ आमिर अख्तर उहाँसँग अझ पनि धेरै कुरा गर्न बाँकी छ हामीसँग रहनुहोला Alright, back to business ladies and gentlemen. Yes, तपाईँ हेरिरहनु भएको छ ChiyaGuff एन्ड तपाईँको साथमा छ म विवेक र हामीसँग हुनुहुन्छ आमिर अख्तर उहाँसँग हामी कन्भर्सेसनमा छौँ आमिरजी अब एउटा कुरा नि तपाईँमा एउटा के कुरा आयो भने अस्ति के सुनियो भने एलिगेसन भनौँ अथवा तपाईँको बारेमा सुनिएका कुरा भनौँ इपिएल त तपाईँले गराउनु भयो यत्रो ठुलो लार्ज उसमा तर तपाईँले चाहिँ के गरिदिनु भएछ भने नेपाली प्रडक्सन नगरेर तपाईँ इन्टरनेसनल प्रडक्सनतिर तपाईँ जानुभयो अरे हामी नेपाली त्यो पैसा जुन दिने इन्भेस्टमेन्ट चाहिँ त्यो बाहिर गयो भन्ने कुरा सुनियो What do you want to say about it? यो चाहिँ एलिगेसन होइन इट सुड बी अचिभमेन्ट जस्तो लाग्यो मलाई एन्ड इट सुड यो चाहिँ एउटा करेजियस एक्ट चाहिँ थियो हामीसँग वी टुक इट लास्ट इयर के कुरा मान्नुपर्छ भने स्पोर्ट्सको चाम भनेको लाइभ प्रोडक्सन नै हो राइट एन्ड तपाईँको जुन प्रिभियस क्वेसन थियो कि हाउ डु स्पोन्सर्स गेट एट्र्याक्टेड is because I told you it's a 360 degree of development cricket team पनि राम्रो गर्नु पर्यो क्रिकेटको क्वालिटी पनि राम्रो हुनु पर्यो बट त्यो क्वालिटीलाई देखाउने र त्यो पर्फर्मेन्सलाई देखाउने भनेको प्यारलेली हाम्रो राम्रो प्रोडक्सन चाहिँ हुनु पर्यो कि एट दि एन्ड लाइक आई सेड इट्स एन इन्टरटेनमेन्ट इन्डस्ट्री राइट एन्ड वेन यु आर केटरिङ इन इन्टरटेनमेन्ट इन्डस्ट्री यु हेभ टु बी अवेर के यसलाई मान्छेले किन क्रिकेट चाहिँ हेर्नुपर्छ भनेर अनि त्यो चाहिँ प्रोडक्सन बिकम्स अ की रोल आई मिन सायद अफ्रिदी केजरिक विलियम्स तमिम इकबाल बोलाएर
एन्ड उनीहरूलाई यो इन्फ्रास्ट्रक्चरको लाइभमा देखाउने भनेको जस्टिफाई चाहिँ गर्दैन कि यु हेभ टु हेभ अ गुड प्रोडक्सन। अनफर्चुनेटली मलाई कुनै पनि रहर चाहिँ छैन कि नेपालभन्दा बाहिरको कम्पनीलाई ल्याएर यसमा चाहिँ प्रोडक्सन गर्ने। एन्ड बट वी हेभ टु लिभ विथ द फ्याक्ट द्याट नेपालमा लाइभ प्रोडक्सन स्पोर्ट्सको लागि एन्ड पर्टिकुलरली क्रिकेट, सो क्रिकेट इज द मोस्ट टेक्निकल स्पोर्ट, cricket and golf in terms of live. Football is different, tennis is different. दुई चारवटा क्यामेराले पनि भ्याउँछ। क्रिकेटलाई गर्दाखेरि मिनिमम चाहिँ राम्रो क्वालिटीको प्रोडक्सन गर्दाखेरि तपाईँलाई 12वटा क्यामेरा चाहिन्छ, HD 440X के टेक्निकल फ्याक्टर्सहरू छ। इन नेपाल नोबडी हेज इट टु बी अनेस्ट, अनफर्चुनेटली। मेबी त्यो एलिगेसन चाहिँ प्रोडक्सन जुन कम्पनीजहरू जुन छ लोकल उनीहरूले पनि वी क्यान ट्रान्सफर द्याट कि why do not they make investment for live sports production. And it's very unfair कि जुन स्टुडियो प्रोडक्सन जुन गरिराख्नु भएको छ जुन करेन्ट टिभी च्यानल्सहरू अदर प्रोडक्सन कम्पनी एन्ड यु आस्क देम टु डु क्रिकेट पनि भइरहेछ गएर एकचोटि टिममा हेरिदिनुहोस् न, द रिक्वायरमेन्ट अफ क्यामेरा इज 12 मिनिमम। त्यसपछि ग्राफिक्सहरूको पनि कुराहरू आउँछ, पोस्ट प्रोडक्सनको पनि कुराहरू आउँछ, साउन्ड इन्जिनियरिङको पनि कुराहरू आउँछ। लट अफ फ्याक्टर्स। आई टोल्ड यु क्रिकेट चाहिँ सबभन्दा गाह्रो लाइभ प्रोडक्सन एरिया हो, क्रिकेट र गल्फ, राइट। मैले फर्स्ट 3 इयर्ससम्म त हामीले त लाइभ प्रोडक्सन नेपालबाट नै गरेको हो। बट जब वेन वी वान्ट टु यसलाई ग्लोबल भ्युवरसिपमा जानुपर्छ, बाहिरको कन्ट्रिजले पनि नेपाली क्रिकेट EPLलाई पनि हेर्नुपर्छ भने त्यो एडप्टेसन विथ क्वालिटी सुड म्याच। एन्ड द्याट्स वेयर हामीले चाहिँ आर्ट लियौँ, एउटा नेपाली लिग भएर पनि सोनी टेलिभिजनको जुन भेन्डर हुनुहुन्थ्यो प्रोडक्सन गर्ने, वी हायर्ड देम, वी पेड द स्ट्यान्डर्ड अमाउन्ट वाट एभर इट इज एन्ड वी गट देम टु प्रड्युस फर EPL। सो तपाईँले लास्ट इयरको EPLको क्वालिटी हेर्नुहोस्, क्यामेराको अर द भ्युवरसिप क्वालिटी हेर्नुहोस्, टिभीमा आउने इज एज गुड एज एनी इन्टरनेसनल संसारको कुनै पनि इन्टरनेसनल लिगमा। यो चाहिँ ठुलो अचिभमेन्ट हो यसको लागि चाहिँ। द्याट्स हाउ इट विल ग्रो। अब एउटा कुरा के सुन्यो भने अब EPL बिस्तारै जुन त्यसको एउटा स्ट्यान्डर्ड जुन रेज भइरहेछ, वाइ नट वी गो फर द स्टार्ट नेटवर्क और सोनी नेटवर्क्समा त्यो जाने सम्भावनाहरूमा हामी देख्न सक्छौँ कालान्तरमा? डेफिनेटली। आई टोल्ड यु एभ्री स्पोर्ट्स पर्सन इज अ ड्रिमर, राइट। हामीले जब स्पोर्ट्स खेल्छौँ या क्रिकेट खेल्छौँ भने वी स्टार्ट विथ अ ड्रिम, राइट। एन्ड इफ यु आर अलाइन्ड विथ स्पोर्ट्स प्रोग्राम लाइक EPL, we definitely create some sort of benchmark ambition life ma, and मलाई लाग्छ कि as Nepal, as a Nepal को एउटा very pride league which is EPL, हामीले चाहिँ we deserve to be on international platform. When I say international platform भन्दाखेरि yes, we should be penetrating the Indian viewership which is very very important. हाम्रो क्रिकेटलाई ग्रो गर्नको लागि, क्रिकेटर्सलाई ग्लोबली एक्सपोजर दिनको लागि इट्स भेरी इम्पोर्टेन्ट, राइट। एन्ड द्याट विल ह्यापन ओन्ली इफ वी ब्रेक द ब्यारियर्स, if you break the barriers of Nepal and we go beyond. And sports is always an export product, right? If you see IPL, or English Premier League that you watch, they are being played in India or in Europe, but why do you want to watch it in Nepal, right? Until they have given that sort of उनीहरूले त्यो हिसाबमा प्रोडक्ट दिएको छ कि तपाईलाई पनि राम्रो देख्छ नेपालमा हेर्दाखेरि चाहिँ इट्स अ ग्रेट अचिभमेन्ट। एन्ड वाइ नट नेपालको आफ्नो लिग पनि बाहिर जानु पर्यो, बाहिरको मान्छे पनि त्यसको फ्यान फलोइङ हुनु पर्यो। हाम्रो क्वालिटी अफ क्रिकेट इज नट द्याट ब्याड। इफ यु आर ऱ्याङ्क 12th ग्लोबली इन T20, वी सुड बी गोइङ एन्ड यु वुड बी भेरी प्लिज टु नो द्याट नाउ जुन हामीले लास्ट इयरको जुन हामी प्रोडक्सन जुन गऱ्यौँ अहिले चाहिँ वी आर टकिङ टु स्टार स्पोर्ट्स, वी आर टकिङ टु सोनी 10, वी आर टकिङ टु स्काई स्पोर्ट्स इन द UK, फक्स स्पोर्ट इन अस्ट्रेलिया. They have shown a very decent interest to buy our league viewership on their particular television. Now imagine garnous ki Star Sports or Sony 10, forget about Fox Sport or Sky Sports, but I'm just going immediately next door. India ko viewership is 1.25 billion, right?
And if they happen, if they are convinced to buy our content, you know, for 15 days, right? नेपालको नाम कति ठुलो हुन्छ सबभन्दा पहिला कि नेपालको पनि स्पोर्ट्स लिग चाहिँ एउटा 1.25 billion को viewership मा चाहिँ गइरहेछ. Maybe a few percentage might see, but then it's a huge number, right? हाम्रो cricketers जुन छन् हैन सबैजना कतिको एक्सपोज हुन्छन् भोलि there could be a prospect that they could be selected in IPL. It's all about the right exposure and the vision that we set in. So why not? I mean हाम्रो सम्भावना चाहिँ राम्रो छ. Very soon, maybe in few months time, inshallah, you might hear the news that yes, you know, we have confirmed these are the channels that we have confirmed. So we are, I mean, त्यसमा चाहिँ काम चाहिँ गरिरहेको छु definitely. That's very good news. All right. So ladies and gentlemen, अब हामी एउटा क्लिप हेर्छौँ र त्यसपछि फेरि यो कन्भर्सेसनमा जाएर राख्छौँ पालो यो क्लिपको. All right. अब हामीले प्रोडक्सनका कुराहरू गऱ्यौँ. EPL हुँदाखेरि अरू कुनै पनि क्रिकेट इभेन्ट हुँदाखेरि जसरी दर्शकहरू आउनुहुन्छ क्रिकेटलाई माया गर्नुहुन्छ हेर्नुहुन्छ त्यो लास्ट म्याचेसहरू पनि हामीले युएहरू आउँदाखेरि पनि हेऱ्यौँ अहिले जिम्बाब्वेको क्रिकेट ए टिम आउँदाखेरि पनि जुन लेभल अफ फुटबल छ त्यहाँनिर नेपाली क्रिकेट स्पेक्टेटर्सहरूको त्यो सबै हुँदाखेरि अघि एउटा बारम्बार एउटा कुरा उठिरहेको थियो इन्फ्रास्ट्रक्चरका कुराहरू हाम्रो स्टेडियम मलाई थाहा भए अनुसार जब त्यो बेलाको एकताका कपिल देवहरू आएर खेल्दाखेरिको स्टेडियम र अहिलेको स्टेडियम एउटै छ त्यो पनि क्रिकेट एसोसिएसन अफ नेपालको स्वामित्वमा छैन त्यो हैन त्यो टियु क्रिकेट ग्राउन्ड नै भन्छौँ त्यसलाई हामी हैन त्यसपछि प्याराफिट बस्ने प्याराफिट हामीसँग छैन हामी दर्शकहरू त्यतिकै बसिरहनु भएको छ यो सबै कुरालाई यहाँ पनि त्यत्रो नेपाली क्रिकेट खेलेको मान्छे जुन त्यही क्रिकेट ग्राउन्डमा खेल्नुभयो अहिले पनि अवस्था त्यही नै छ अब अहिले 16 अन्डर 16 अन्डर 19 का प्लेयरहरू पनि त्यहीँ आएर खेलिरहेछन् यो चाहिँ कहिले होला यो यसलाई सुधार गर्ने अथवा यसलाई यो जुन संरचना छ त्यो संरचनालाई बनाउने भन्ने किसिमको सोचहरू आउँदैन विवेक दिस इज अ $1 million question. I remember 20 years back when we were playing under 19. जुन टियु ग्राउन्डको जुन कन्डिसन जुन छ त्यो भन्दा पनि तल गइसकेको छ यो ओके सो व्हेन टियु ग्राउन्ड जब इन्डियन इन्भेस्टमेन्टमा भएको थियो जी टेलिफिल्म्सले गरेको थियो त्यो बेलाको टियु ग्राउन्ड वाज मच बेटर टु बी अनेस्ट ग्रास वाज मोर ग्रीन यु नो एउटा चाहिँ सर्टेन ड्रेनेज चाहिँ राम्रै थियो नाउ 20 इयर्समा एन्ड टकिङ अबाउट द रिसेन्ट प्रोग्रेसमा टियु ग्राउन्डको फेसिलिटी झन् तल गइसकेको छ एन्ड यस म एकदम भोकल छु स्टिल टुडे विवेक हामीसँग बत्ती चाहिँ आएको छैन क्रिकेट त्यो ग्राउन्डमा बत्ती छैन बत्ती छ कनेक्सन अफ कोर्स एनईएको छ बट अफिसियली त्यसको कनेक्सन चाहिँ छैन अहिलेको बेलामा सम इश्यूज द्याट यु निड टु फाइन्ड आउट फ्रम गभर्निङ बडी किन छैन सो वी हेभ टु वर्क अन जेनेरेटर्स द्याट्स अ सेम भनेपछि अब अहिले जुन टुर्नामेन्ट हुँदा जेनेरेटर नै बालेर गर्नुपर्छ त्यो यदि हामीलाई त्यो चाहियो भने I think we had 10 generators EPL मा गर्दाखेरि because हाम्रो supporting requirement त्यस्तो थियो. Now listen to this fact. बत्ती अब सेकेन्डरीमा आयो ग्राउन्डमा चाहिने भनेको पानी हो राइट वी डोन्ट ह्याभ अ हामीसँग बोरिङ सिस्टम अहिले पनि छैन टियुमा राइट सो देयर आर ओन्ली टु वेज टु मेक द ग्रास ग्रीन टु किप द ग्रास ग्रीन इदर वी वेट फर द मनसुन नेचुरल रेनफल आउनु पर्यो उनीहरूले बनाइदिनु पर्यो or we get tankers right and then we do but can you survive your cost or the charm of having a national international stadium tanker ko pani le afno boring to hunu paryo yes it's a very basic requirement in the stadium यो कुरामा I think हामी जस्तो मान्छेले धेरै मान्छेले उठाएको छ यो कुरामा कि बोरिङ हुनु पर्यो टियु को आफ्नो बोरिङ सिस्टम हुनु पर्यो बत्ती हुनु पर्यो त्यो पनि 3 फेज को लाइन हुनु पर्यो इन्डस्ट्रियल लाइन हुनु पर्यो भोलिको डेटमा लाइभ गर्दाखेरि चाहिँ जेनेरेटर नपरोस् पुरा बत्ती गभर्नमेन्टको जुन चाहिँ हुनु पर्यो इट्स नट देयर
Now, from cricketing point of view, the ground has not been laid over since 20 years. That means, normally 3 to 5 years ma एउटा stadium ko ground, cricket stadium ko ground, तपाईले फेरि lay over गर्नु पर्छ के off season मा चाहिँ, right? So that we get a new grass. Whereas these are त्यसमा पनि गर्दाखेरि कुनै maintenance भन्ने छैन. Hauling भन्ने छैन because you have to remove, weed, that grass, the jungly grass, के भन्छ नि, you have to remove that. And we're still abiding by that. If you see, and this is where the requirement of international broadcasters comes in. If you go to Star Sports and say that, I'm going to do this, whereas घाँस चाहिँ हाम्रो अलिकति हरियो पहिलो देख्छ because winter छ or this, they won't be interested. Everything has to look good enough. आज पनि, okay, I'm on the air, I know that. हाम्रो स्टेडियम को जुन ड्रेसिङ रूम को जुन फेसिलिटिजहरु छ आज पनि त्यसको फ्लशहरु काम गर्दैन. ओहो, राइट. फर्गेट अबाउट दैट, प्लेयर्स लाइक शावर मा जानु पर्छ इमिडिएटली आफ्टर द म्याचेस. दे कैन नॉट यूज द वॉशरूम आज पनि, राइट. त्यो ट्याप खोल्यो भने पानी चाहिँ आउँदैन, राइट. एन्ड इट्स भेरी स्मेली. हाउ कैन यू कीप अप with international players to come and play here when these are basic facilities, toilets, washroom, bathroom, batti, pani, these are basic things, right? And somebody has to be hammered here. Whether it's a cricket board or sports council, the ministry, somebody has to be responsible for this. And it's just that these people, whoever it is, they're not feeling any responsibility of doing this thing. Cricket team लाई मात्र टिभी मा देखाएर राम्रो गर्छ, त्यसपछि फोटो खिचाउने अनि गएर मन्त्रीलाई ल्याएर मात्रै हुन्छ कि यो राम्रो गराछ भन्ने हुँदैन. Internally कति काम भइराछ, how welcoming you are to the foreign clubs, to the foreign cricketers, we should be all aware, and getting them on the 5-star hotel does not fill the purpose. आफ्नो पहिला ठाउँ त राम्रो हुनु पर्यो नि त. And हाम्रो hospitality, हाम्रो जुन sense of cleaning is very bad. And sports, like I said, cricket team le performance matre bhayera hundaina. It's the overall performance le नै हुन्छ. So and I've been very, very vocal. I mean, I'm glad that तपाईले यो कुरा चाहिँ निकाल्नु भयो. But yes, somebody should be responsible and they should be hammered. Yes, true. हामी अझ कुराकानी गर्छौँ, अझ धेरै कुराहरू बाँकी छ. तर पालो एउटा ब्रेकपछि हामी आउनेछौँ. यो कन्भर्सेसन जारी रहनेछ. हामीसँग रहनु होला. Welcome back one more time. Yes, ChiyaGuff हेर्नु भएको छ. विवेक भएको साथमा हामीसँग हुनुहुन्छ आमिर अख्तर, उहाँसँग हामी कन्भर्सेसनमा छौँ. आमिर, एउटा कुरा चाहिँ यहाँलाई के मलाई भन्न मन लागेको कुरा चाहिँ यहाँको र क्रिकेट एसोसिएसन अफ नेपाल क्यान भन्छौँ कहिले पनि कुरा मिल्दैन भन्ने सुनिन्छ के. What is the reason behind it? तपाईँ चाहिँ जहिले केही न केही इस्युजहरू चाहिँ भइरहन्छ भन्ने सुनिन्छ. के हो यो कुरा चाहिँ? It's a love and hate thing. and rightly so. See, 10 years ago, I raised a very valid question. कि क्रिकेट संघमा चाहिँ इलेक्सन नगरिकन मन्त्रीलाई टीका लगाएर how can you become the president? And rightly so, right? एउटा खेलाडीले देशलाई रिप्रेजेन्ट गर्नको लागि सिरिज अफ सिलेक्सन खेल्नु पर्छ कि क्लबदेखि लिएर जिल्लादेखि प्रोभिन्सदेखि लिएर then you get to a national team, right? If एउटा खेलाडीले त्यो सिरिज अफ नेशनल पर्फर्मेन्स दिनुपर्छ भने सङ्घको पनि त मान्छेलाई दिनु पर्यो नि त पर्फर्मेन्स. वाइ डु यु वान्ट टु गो ब्याक डोरमा, होइन म अध्यक्ष भएर बस्छु, प्लिज मलाई बस्न दिनुहोस्, एन्ड देन यु हेभ some shady deal going on and you become the president, you become general secretary. So 10 years ago, I put that in the court. So when I say that, when I raise a voice on a very valid basis. I put त्यो बेला चाहिँ PIL मैले गरेको थिएँ, public interest litigation मा Supreme Court में केस हालेको थिएँ as a खेलाडी, and rightly so. Nobody had the guts to go and do this. But I fought for cricket. I fought for cricket transparency.
I fought for people to have vision when you want to become a leader, not because just you have a political background or just because you know the right people on the top. I fought for it, and very rightly so, the Supreme Court, Honorable Supreme Court, ले त्यसलाई judgment पनि दियो कि yes, cricket को leadership चाहिँ through free and fair election चाहिँ हुनु पर्यो, and the culture has been set now. Now the whole voice is that free fair election बढाउनु भयो, but also you have to be auditable, accountable. जब again खेलाडीलाई performance को बेसमा मा तपाईले टिममा राख्नुहुन्छ भने पद अधिकारीको पनि त performance त audit गर्नु पर्यो कि जुन उहाँले जुन बोर्डमा सेन्ट्रल बोर्डमा आउनु भएको छ भने के performance गर्नु भएको छ, and who is going to audit? Just because again you have won the election does not mean that you are going to be there for 4 years. Should not mean, I mean, right? That's why even the government has parliament committees, good governance committees, kina, so that they can audit the ministers' performance, MPs' performance, mayors' performance. Now we are into election now, right? The mayors or whatever, you know, these are making all this big manifest. But somewhere should be accountability to हुनु पर्यो. र accountability मात्र खिलाडीको मात्रै हुँदैन, कोचको मात्रै हुँदैन. You know, if खिलाडी कुनै पनि खिलाडीले 2 or 3 bad performance भयो कुनै series मा, most likely, you know, he or she will go out. So even our board members should be like that, right? Corruption को पनि कुराहरु हेर्नु पर्यो. The board members, board from the center देखि लिएर district मा पनि, if they are into any sort of corruption, and corruption has a wider scope, conflict हरु हुनु पर्यो, conflict of interest हरु हेर्नु पर्यो, they should be expelled out. भनेपछि त्यो कुरा तपाईले उठाएपछि तपाईहरु त्यो इशु चाहिँ अहिलेसम्म जारी नै छ त्यसो भए कि के सort out it will always be like this, right? But also you have to understand that I have worked very well with the board, right? I have been a big contributor also to the board, right? I have served as a consultant also to the board when I left playing, right? And I did some very extraordinary work. मैले आफ्नै बोल्ने होइन, but just to mention, you mentioned it, that yes, I have served very, very productive ideas with the board to make sure that we go to the next level. But I've been very vocal that performance चाहिँ हुनु पर्यो, corruption हुनु हुँदैन. And again, corruption does not mean money corruption, but power corruption पनि हुनु हुँदैन. We should be very transparent. For every deal that you make should be free and fair and should be accessible to the public. Because CAN भनेको एउटा public organization हो, it's not a private limited company. So whatever move that you make, whatever decisions that you make should be accessible to someone like you, someone like her, or anyone. It's a public organization. जति transparency हुन्छ त्यति, you know, people will support you. But you cannot act any sports board on a private basis कि मलाई मन लाग्छ म यो हुँ, so I'll get this thing done accordingly. It has to be transparent. It's a public portfolio. एउटा कुरा, since अब तपाई यति नजिक, you're so closer to the Nepali cricket board and Nepali cricketers, के सुनिन्छ भनेपछि नेपाली क्रिकेटरको बीचमा पनि क्याम्पेन छ रे, ग्रुपिजम छ रे, एउटा ग्रुपमा छन् उनीहरु छुट्टिया छन्. Is it true? See, again, that's a very internal thing. Players को एउटा आफ्नो mindset हुन्छ, आफ्नो likes dislikes हुन्छ, अनि यो एउटा family जस्तो पनि हो. हाम्रो जुन players को जुन mindset हुन्छ, it's like a family, right? In family, you know, when you have so many people, members in the board, in, you know, एउटा fraternity मा, it was not expected from you because you're being so diplomatic. Tell me, सबै कुरा छताछुल्लो छ, सबैलाई थाहा छ, केसेसहरु आयो, स्टेटमेन्ट पहिलाका पूर्व कप्तानले जुन स्टेटमेन्टहरु दिनुभयो, त्यसपछि उहाँलाई क्याम्पबाट हटाइयो, त्यसपछि फेरि उहाँ जानुभयो, त्यसपछि फेरि परफर्मेन्स भयो, अर्को क्याप्टेन नियुक्त गर्यो, भनेपछि यो बीचमा त केही न केही त कुरा त छ त्यहाँनेरि. There's something especially cooking out there. See, again, there was a change मेरो हिसाबमा, and I'm here as a complete outsider, right? Because again, player को एउटा जुन मानसिकता हुन्छ र जुन एउटा likes dislikes हुन्छ, it's just like a family thing, right? In family, you know, with some people you don't get along well, some people, you know, you do get along well, and I wouldn't like to comment more on that part. But then you also have to understand that cricket is going on certain changes, right? Leadership transfer recently, duita bhayo, right?
And then we got a young, very energetic, very bubbly character. I would say very now in short time very experienced captain Sandeep, who's played all over the world, charismatic captain I would say. Wache, he has taken over the leadership. So certainly, there will be some upsets within the camp because people have been used to it, with previous phases, for a long time. And I think cricket Nepal is just going through that phase, and I think very soon this will just be more accepting it. Yeah, that's true. अब एउटा कुरा नि हामीले चलचित्र उद्योगको कुरा गर्छौं, नेपाली संगीत उद्योगको कुरा गर्छौं, हैन? हाम्रो स्पोर्ट्स चाहिँ हाम्रो खेल चाहिँ कहिले पनि उद्योग बन्न सकेन. हामी जहिले पनि कुरा गर्दाखेरि अब एउटा टुर्नामेन्ट र लिग गराउँदाखेरि उहाँले जो ठुलठुलो बिग हाउसेसहरु हुनुहुन्छ उहाँले चाहिँ ठीक छ गरौँ न त के भएर यसो गर्दिउँ न भन्ने मात्रै मेन्टालिटीमा हुनुहुन्छ उहाँहरु. यो यसलाई चाहिँ किन यस्तो किसिमको सोच आइरा होला हामी? या इट्स अ सैड पार्ट. एउटा चाहिँ दुर्भाग्यको कुरा हो कि अहिले पनि स्पोर्ट्सलाई चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ देखेको छैन नेपाली सोसाइटीमा. Right from FNCCI देखि लिएर or if you go to company registration also, people have not accepted it. स्पोर्ट्सलाई एउटा CSR को रूपमा नदेखे पनि एउटा इन्भेस्टमेन्ट को रूपमा चाहिँ देख्नु पर्छ. एन्ड आई एम हियर मैले तपाईलाई चाहिँ यो क्रिकेट भन्दा बाहेक नै म कुरा गर्दै छु कि नेपालमा स्पोर्ट्स इन्डस्ट्रीको कन्सेप्ट इज भेरी बिग, राइट? क्रिकेट बाहेक मलाई जस्तो लाग्छ golf is something that we should look into. Nepali golf, Gokarna golf, or in Pokhara, it's amazing, right? The picture value is amazing, on television. Skydive is something that we should look into very seriously. Prospects machi. I've been a big follower of Everest marathon ever since. Tyo chahi I think should be commercialized to the next level. Because nowhere in the world you can have a marathon on the Everest backdrop, right? We have it here. I think that we should develop a product like Tour de France in biking, right? In Nepal we have that capability, but nobody has actually gone into that level of doing Tour de France. We should have it. There's so many. Sports, the scope and skydive, for example, we don't have it. We have it on a requirement basis ki you go and book a chopper and then you say skydive. But there should be a regular skydive happening somewhere in Pokhara. मेरो हिसाबमा चाहिँ हुनु पर्यो. Sports entrepreneurship को नेपालमा scope धेरै राम्रो छ. Whether it's adventure होस् कि or mainstream sports, could be like cricket. But the overall vision नै आएको छैन. Right from I told you from the ministry to board, associations, and the FNCCI, सरकारले पनि हेर्नु पर्यो. We should be one of the best taxpayers also because it's an export product. It could be an export product. त्यो चाहिँ I think a lot of effort has to be needed overall. Even the private groups has to come in and invest in sports. अहिले पनि स्पोर्ट्सलाई ल हुन्छ आउनु भएको छ भने हामी सपोर्ट गर्दिन्छौँ एउटा मायाले एउटा दयाले त्यो गर्नु हुँदैन. स्पोर्ट्समा तपाईले सपोर्ट गर्दिनुहुन्छ भने come as an investor, come as a promoter, but not this sympathy मा चाहिँ आउनु हुँदैन. True. हामी अब एकदम एन्डमा छौं यो कन्भर्सेसनको. अब धेरै कुराहरु गर्न बाँकी थियो, समयको एकदम पाबन्द छ. हामी एन्ड अफ हाम्रो तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई लाइभ हेरिरहनु भएको छ अहिले प्राइम टाइम्स टेलिभिजनबाट, उहाँलाई के भन्न चाहनुहुन्छ हामी चाहिँ? नेपाल एउटा स्पोर्ट्स लभिङ कन्ट्री हो. We love, if you see FIFA World Cup happening, you see half the country, going with Argentina ko jerseys, or English Premier League ko, Man U ko, or IPL ko pani धेरै craze छ यहाँ. I think it's a time that हामीले चाहिँ रिफ्लेक्ट गर्नु पर्यो आफ्नो नेशनल टिम को पनि. म एउटा क्रिकेटर भइसकेपछि I would say कि please support Nepali team, and that support could be in various ways through your social media campaign. If Nepal is playing some important match in Nepal or outside Nepal on international level, we should be wearing their jerseys to make people aware of it. 2014 World Cup ma, when we were playing the World Cup in Bangladesh, it's a big achievement. That time I was pleading with the board that they should go, and we had then 601 parliamentarians. I'm not sure if you remember, but one day you go to a parliament, all the MPs wearing Nepal team ko jersey.
and why can't you do that? To show the support, right? And to also to make the awareness. So I think we should go with campaigns like that. And I'm talking about cricket, but there could be for football also. There could be some other sport also. Please, overall नेपाली स्पोर्ट्सलाई चाहिँ एउटा आफ्नो लाइफस्टाइलमा चाहिँ यसलाई एडप्ट गर्नु होला, and that's how the sports will grow. Yes, thank you so much, Aamir. Thank you. Great talking to you. Thanks, buddy. Thank you. Alright, so Lane 7 आजको लागि यस प्रोग्रामबाट बिदा माग्ने बेला भइसक्यो छ। फेरि पनि हामी एकजना अर्को कुनै गेस्टको साथमा आउनेछौँ। Until then, entire cast and crew of ChiyaGuff आजको लागि बिदा हुन चाहन्छ। Namaste and do take care of yourself. Thank you.